हेलो एभ्रिवन वेलकम टु माई च्यानल आज म तपाईँहरूलाई फेसबुक अथवा मेसेन्जर अफलाइनमा चलाउने तरिका सिकाउनेछु साथै अफलाइन भएपछि फेरि कसरी अनलाइन हुने भन्ने कुरा पनि सिकाउनेछु यदि तपाईँ आफूले फेसबुक चलाउँदा अरूले अनलाइन नदेखोस् भन्ने चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै उपयोगी बन्नेछ अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै प्रवेश गर्दछौँ आदरणीय दर्शकबिन यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेलायकनमा प्रेस गरेर अलमा दबाउनुहोस् जसले गर्दा नयाँ अपडेटहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ साथै सबैजनाले प्लिज भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् फेसबुक मेसेन्जर अफलाइन बसेर चलाउनको लागि केही यसको सेटिङहरू मिलाउनु पर्ने हुन्छ त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले मेसेन्जर खोल्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ मेसेन्जर मेसेन्जरमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुनेछ त्यस पछाडि तपाईँले यहाँनिर तिनवटा धर्का भएको लाइनमा क्लिक गर्नुहोस् यतापट्टि यहाँ क्लिक गरिसकेपछि यहाँनिर सेटिङको जस्तो अप्सन आउँछ यहाँ माथि नै हेर्नुहोस् सेटिङको जस्तो आइकन छ यो आइकनमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि यहाँनिर एक्टिभ स्टाटस भन्ने छ यहाँ थोरै एक दुई लाइन तल हेर्नुहोस् एक्टिभ स्टाटस छ यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यहाँनिर हेर्नुहोस् दु यो दुईवटा अन छ यहाँ माथि भनेको छ सो होइन युआर एक्टिभ भनेको जब तपाईँ एक्टिभ हुनुहुन्छ त्यति बेला सो हुन्छ अर्थात् अनलाइन देखाउँछ भन्ने कुरा छ सो यो दुइटै कुराले चाहिँ तपाईँलाई अनलाइन देखाउने भन्ने कुरा डिटेक्ट गर्छ जब तपाईँ अनलाइन हुन्छ त्यति बेला चाहिँ सबैजनाले तपाईँलाई देख्न सक्छन् र यदि तपाईँ अफलाइन बसेर चलाउनुभयो भने चाहिँ तपाईँलाई कसैले अनलाइन देख्दैनन् अब तपाईँ सिम्पली अफलाइन चलाउनको लागि चाहिँ के गर्ने भने यहाँनिर यो जुन दुईवटा अन भएको छ यो अन भएकोलाई हामीले अफ गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सिम्पली तपाईँले यहाँनिर क्लिक गर्नुहोस् हेर्नुहोस् यो अन भएको छ यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यस्तो खालको आउँछ यहाँ तपाईँलाई केही कुराहरू सोधेको छ यहाँ चाहिँ के भनेको छ भने तपाईँ कति समयको लागि अफलाइन बस्ने भनेर यसले सोधेको छ अन्टिल चेन्ज इट भनेको चाहिँ जबसम्म मैले आफैले अनलाइन बनाउँदिनँ तबसम्म चाहिँ मेरो फेसबुक अर्थात् मेसेन्जर अफलाइनै बनिराखोस् भन्न खोजेको हो यो त्यस पछाडि तल्लो दुई नम्बरमा रहेको छ फर वान आवर भनेको छ त्यस पछाडि यहाँ आठ घन्टा भनेको छ लास्टमा यहाँ कस्टम पनि भनेको यो कस्टममा क्लिक गरेर पनि तपाईँले आफैले यसरी सेट पनि गर्न सक्नुहुनेछ कति घन्टाको लागि कति समयको लागि भन्ने कुरा So, सो सिम्पली तपाईँले यहाँनिर के गर्नुहोस् भने अब यसलाई अफलाइन बस्नको लागि चाहिँ अरू कुरा छोडिदिनुहोस् यहाँनिर अन्टिल चेन्ज इट भन्नेमा क्लिक गर्नुहोस् यस्तो गर्नुभयो भने चाहिँ तपाईँले जबसम्म तपाईँले अनलाइन जाने बन्नुहुन्न तबसम्म चाहिँ अटोमेटिक आफै चेन्ज हुँदैन त्यो बेलासम्म चाहिँ अफलाइनै चल्ने हुन्छ सो त्यस कारण तपाईँले यहाँ अन्टिल चेन्ज इट भन्नेमा क्लिक गरेर यहाँ पज भनेको छ तल यहाँनिर क्लिक गर्नुहोस् यहाँ पज भनेको छ यहाँ क्लिक गरिसकेपछि तपाईँको म्यासेन्जर अफलाइन बनिसकेको छ अर्थात् अब तपाईँले जति फेसबुक चलाए पनि अरूले तपाईँलाई अनलाइन देख्नुहुन्न त्यसै गरी तपाईँले अब अर्को कुरा भनेको यदि तपाईँ चाहिँ मेसेन्जर चलाउनु हुन्न मात्र लाइट फेसबुक चलाउनुहुन्छ भने लाइट फेसबुकमा त आफ्नै च्याटिङ हुन्छ जस्तै यहाँनिर यी म्यासेजहरू छ यहाँनिर आफ्नै च्याटिङ इनबक्सहरू हुन्छ यहाँबाट छुट्टै अनलाइनहरू देखाउँछ त्यस्तो अवस्थामा चाहिँ तपाईँले फेसबुक लाइटबाट चाहिँ कसरी गर्ने भन्दा सिम्पली यसै गरी फेसबुक लाइट खोल्ने त्यस पछाडि यहाँनिर म्यासेजमा जाने फेसबुक लाइटको फेसबुक लाइटको मेसेजमा गएपछि यहाँनिर यसको सेटिङ आउँछ से यहाँ यो सेटिङको जस्तो आइकन छ यहाँ क्लिक गर्ने यहाँ क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले एक्टिभ स्टाटस भनेको छ यो एक्टिभ स्टाटसमा क्लिक गर्ने एक्टिभ स्ट्याटसमा क्लिक गरिसकेपछि सो होइन युआर एक्टिभ भनेको छ तपाईँ जब फेसबुकमा एक्टिभ हुनुहुन्छ त्यति बेला चाहिँ सो गर्ने अर्थात् देखाउने कि नदेखाउने भन्ने कुरा हो सो अहिले चाहिँ यहाँनिर अन भएको छ यो यो अन हुनु भनेको चाहिँ देखाउने भन्न खोजेको सो तपाईँले यसलाई अफ भयो भने तपाईँको अनलाइन अरूले देख्नुहुन्न त्यसको लागि सिम्पली यहीँ क्लिक गर्ने त्यहाँ क्लिक गरिसकेपछि टर्न अफ भनेको छ यो टर्न अफमा क्लिक गर्ने यति गरेपछि तपाईँ अफलाइन बन्नुभयो अर्थात् अफलाइन बनेर चलाउनु भयो र यसलाई अनलाइन गर्नको लागि पनि सिम्पली यहीँ क्लिक गर्ने यहीँ क्लिक गरिसकेपछि तपाईँको अटोमेटिक यसरी अनलाइन बन्छ यसरी तपाईँले फेसबुक लाइटमा अफलाइन बसेर चलाउने तरिका र फेरि पुनः अनलाइन बस्ने तरिका अर्थात् अनलाइन देखाउने तरिका आफैले म्यानेज गर्न सक्नुहुनेछ साथै मेसेन्जरलाई पनि अफलाइनबाट अनलाइन बनाउने तरिका त्यही नै रहेको छ सिम्पली मेसेन्जरमा क्लिक गर्ने अनि अहिलेको जसरी हामी जहाँबाट चाहिँ अफलाइन बनेका थियौँ त्यहीँबाट अनलाइन गर्ने जस्तै हामीले यहाँ गएका थियौँ यो तिनवटा धर्का भएको ठाउँमा तिनवटा धर्का भएको ठाउँमा क्लिक गरिसकेपछि यस्तो खालको आइकन आउँछ यहाँ सेटिङमा क्लिक गर्ने सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर अब एक्टिभ स्टाटस भन्ने कुरा आउँछ यो एक्टिभ स्टाटस भन्ने ठाउँमा क्लिक गर्ने त्यस पछाडि यसलाई अन गर्ने यहाँनिर हेर्नुहोस् यहाँ क्लिक गरेपछि आफै अन हुन्छ यति गरेपछि फेरि हामी अनलाइन देख्न सक्छौँ यहाँनिर देख्न सक्नुहुनेछ है मलाई आशा छ अब तपाईँले फेसबुकमा अनलाइन अथवा अफलाइन सजिलै बसेर फेसबुक चलाउन सक्नुहुनेछ आजको भिडियो यति नै रहेको छ साथीहरू सबैजनाले भिडियोलाई प्लिज एक लाइक गरिदिनुहोस् अनि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् जसले गर्दा यस युट्युब च्यानलमा अपलोड हुने हरेक भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ अब पुनः अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचाको साथ म सञ्जीव काकी पनि आजको लागि बिदा हुन्छु शुभ दिन